केपी ओली भन्दा पनि बढी नैतिक दायित्व तपाईहरू दुईजनाको यो एमसीसी सम्झौतामा जान्छ। एमसीसी सम्झौता राष्ट्रघाती छ। एमसीसी सम्झौता युद्ध उन्मादी छ। एमसीसी सम्झौता अमेरिकी साम्राज्यवादको स्वार्थ जोडिएको छ। एमसीसी सम्झौता इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ। इन्डो पेसिफिक रणनीतिमा नेपाललाई जबरजस्ती घिसार्न अमेरिकाले खोजिरहेको छ। यो नेपालको पञ्चशीलको सिद्धान्तले दिँदैन, नेपालको असंलग्न परराष्ट्र नीतिले दिँदैन। त्यसकारण पनि प्रचण्ड र शेरबहादुर देउवाको तत्कालीन नेतृत्वले गरेको यो एमसीसी सम्झौता अध्यादेश मार्फत अहिले तपाईहरूले खारेज गर्न सक्नु पर्दछ। सरकारले सामान्य रूपमा निर्णय गरेर पनि खारेज गर्न सक्ने अवस्थामा छ। यो अहिले तपाईहरूले हिम्मत गरेर देशको हित सोचेर, जनताको भविष्य सोचेर, साम्राज्यवादी चक्रव्यूहमा हामी फस्न हुँदैन भन्ने सोचका साथ निर्णय लिएर अगाडि बढ्न सक्ने हो भने नेपालमा सबै राजनीतिक दलहरूको एकता यसमा अवश्यम्भावी छ, एकता हुनेछ। आजको जनचासोको 88औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपाल सरकारले अमेरिकासँग गरेको एमसीसी सम्झौता संसदबाट पारित नहुँदै रफ्तारका साथ कार्यान्वयनमा गइरहेको छ भन्ने कुरा स्पष्ट छ। तर यो एमसीसी सम्झौतामा सरकारले अमेरिकाको अनुदान आउने भनेर नेपाली जनतामाथि भ्रम फैलाए पनि नेपाल सरकारको राष्ट्रको ढुकुटीबाट यसमा खर्च भइरहेको छ। एमसीसी को लागि परामर्शदाता खर्च भनेर सरकारले एमसीए नेपाल मार्फत 20 करोड 83 लाख रुपैयाँ खर्च गरिसकेको छ एउटा परामर्शदाताको लागि मात्र। एमसीए नेपालले एमसीसी सम्झौता संसदबाट पारित नगर्दै नेपालमा खर्च कति अनुचित छ भन्ने बारेमा राजनीतिक दलहरूमा मौनता देखिएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्दै आएको थियो। तर अमेरिकाको योजनाको लागि आउन खोजेको अमेरिकाको युद्ध नीतिसँग जोडिएको एमसीसी सम्झौता संसदबाट पारित नहुँदै राष्ट्रको ढुकुटी ब्रह्मलुट मचाउने काम भएको रहेछ भन्ने कुरो महालेखा परीक्षकको कार्यालयले 58औं प्रतिवेदन सार्वजनिक गरेको छ। सो प्रतिवेदनमा उल्लेख भएको अनुसार राष्ट्रले परामर्शदाताकै नाममा मात्र लुट मचाएको छ। त्यहाँ परामर्शदाताहरू मात्र नियुक्त गरिएका छन्। एकजना परामर्शको लागि 21 करोडसम्मको रकम खर्च गरिसकेको रहेछ भनेपछि अरू कति लुट मचाइएको होला एमसीए नेपालको नामबाट। 5 स्टार होटेलमा कार्यालय सञ्चालन गरिएको छ। त्यहाँ भइरहेको लुट बारेमा सोधखोज गर्ने अधिकार कसैलाई छैन। अहिले महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन सार्वजनिक गरेर मात्र यो जानकारीमा आएको कुरो हो। नेपाल सरकारले यसप्रति चासो देखाउन चाहेको छैन। न त हिजो केपी ओली नेतृत्वको सरकारले चासो देखाएको थियो, न त अहिले गठन भएको 5 जना पूर्व प्रधानमन्त्रीहरूको नेतृत्वको यो सरकारले कुनै चासो देखाएको छ। एमसीसी सम्झौताको धारा 7 को दफा 7 क मा लेखिएको छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाझिएमा प्रस्तुत सम्झौता नै लागू हुनेछ। यसले एमसीए नेपालले एमसीसी सम्झौताको आडमा गरेका कुनै पनि कामहरू यदि नेपालको कानुनसँग बाझिएको खण्डमा
त्यो एमसीसी सम्झौतामा उल्लेख भए अनुसारकै हुनेछ। नेपालको कानुनले कारबाही गर्न पाउने छैन, नेपालको संविधानले त्यसलाई अवरोध गर्न पाउने छैन। यस्तो सम्झौता नेपालमा लागू भइरहेको छ। संसदबाट पारित गराएर यसलाई संविधानभन्दा माथि बनाउन खोजिएको छ। एमसीसी सम्झौता अमेरिकाको कानुन हो, त्यसलाई संशोधन गर्न नेपालले चाहे पनि भोलि पाउने छैन। त्यसलाई संशोधन गर्न नेपालको संविधानले सक्ने छैन, त्यसलाई संशोधन गर्न नेपालको सरकारले सक्ने छैन। यो देशका राजनीतिक दलका कुनै पनि व्यक्ति प्रधानमन्त्री बनोस्, उसलाई एमसीसी सम्झौताको विरुद्धमा अगाडि बढ्ने अधिकार रहने छैन। यो एमसीसी सम्झौतामा उल्लेखित 7 नम्बरको क को बुँदाले स्पष्ट रूपमा उल्लेख गरेको छ। अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्नेछ, यस्तो उल्लेख गरिएको छ। एमसीसी सम्झौता अनुसार अहिले एमसीए नेपाल भनेर जो खडा गरिएको छ, नेपालमा 5 स्टार होटलमा कार्यालय सञ्चालन गरिएको छ, त्यसमा अमेरिकी सरकारको निर्देशन बमोजिम भइरहेको छ कि नेपाल सरकारले खटाएको छ त्यहाँ, यसबारेमा नेपाल सरकार स्पष्ट हुन जरुरी छ। यदि नेपाल सरकारले नै खटाए अनुसारको काम भएको हो भने भोलि अमेरिकी सरकारले त्यही अत्तो थापेर एमसीसी का नाममा अनुदान गर्छु भनेर देखाइरहेको प्रतिबद्धता कार्यान्वयन गर्ने छैन। अमेरिकाले त्यो अनुदानको नाममा दिन्छु भनेको रकम पनि रोक्ने आधार उसलाई यसैबाट हुनेछ, अमेरिकाको निर्देशन बमोजिम काम गरेनौ। अर्को कुरा, एमसीसी सम्झौता संसदबाट पारित नहुँदै कार्यान्वयन हुन नसक्ने भन्ने कुरा स्पष्ट रूपमा सोही सम्झौतामा उल्लेख गरिएको छ। तर नेपाल सरकारले एमसीए नेपालको नाममा खर्च गरिरहेको छ। आदरणीय देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, एमसीसी नेपालमा प्रवेश गरिसकेपछि एमसीसीले एमसीए अन्तर्गत यो गत वर्षदेखि केही महिना अगाडिदेखि लगभग 9-10 महिना अगाडिदेखि यो संरचना लगभग 200 रोपनी भन्दा बढी जग्गा चाहिँ अधिग्रहण गरेर यहाँका स्थानीय मान्छेहरूलाई रकम दिएर खेदाएर बाहिर गरेर इन्डियन कम्पनी एनएलटी इन्डियन कम्पनीलाई चाहिँ यो कन्स्ट्रक्सनको जिम्मा दिएको रहेछ। यहाँ अहिले 4वटा भवन बनिरहेका छन् र एउटा हाइड्रो प्रसारण लाइन यहाँबाट बनिरहेको छ र यसलाई हामीले अब प्रतिकार समिति तयार गरेर यो एमसीसीलाई चाहिँ हामी नेपालीहरूले नै हाम्रै श्रम पसिनाबाट हामी आफै काम गर्छौँ, हाम्रै आफ्नै कन्ट्र्याक्टरहरू रहनेछन्, आफ्नै लगानीमा काम गर्नेछौँ। यो हाम्रो प्रण हो, यो हाम्रो प्रतिबद्धता हो र तमाम देश विदेशमा रहेका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खड्गप्रसाद ओलीको सरकारबाट यो कार्य चाहिँ के भडेलबाट बुद्धिलाल भडेल यहाँका चाहिँ जो वडा अध्यक्ष हुनुहुन्छ उहाँको संयोजकत्वमा नेतृत्व गरेर चाहिँ यो जग्गा लिएको रहेछ। उनी चाहिँ खड्गप्रसाद ओलीका प्यानलका मान्छे भएको कारणले गर्दाखेरि यो कार्य सुरु गरिएको रहेछ र यसमा अलिकति म रामराजा सरको सानो यो प्रतिक्रिया लिउँ है। अब यो तपाईँले आएर स्थलगत निरीक्षण गर्नुभयो, हामी अब उहाँको भूमिका पनि जोड दिएर संगठन ठिक छ उहाँ अनि हामी सबै त्यहाँ नुवाकोट पनि पुगेका थियौँ। नुवाकोटमा पनि हाम्रो प्रतिकार समिति 501 प्रतिकार समिति तयार भइरहेको छ, गठन भइसकेको छ र यहाँ पनि हामीले 501 प्रतिकार समिति गठन गरेर हामी कार्यक्रम अगाडि बढाउने भन्ने तपाईँहरूको कुरा चाहिँ के छ, यसको भन्नुहोस् त, अलिकति बुझाइदिनुहोस्। यो हामी सम्पूर्ण यो एमसीसी पक्षधरहरू चाहिँ के भन्दैछन् भने तपाईँहरू विकास विरोधी हो भन्दै प्रचार गर्दै हिँड्नेछन्। हामी विकास विरोधी होइन, यस्ता आयोजनाहरू एमसीएको नाममा देशै सुम्पिने हिसाबले जुन चाहिँ ल्याइरहेको छ यो आयोजनाको विरुद्ध हो। यो चाहिँ यो अभियानको जुन उहाँहरूले अमेरिकनहरूले जुन कब्जा गर्ने नीति लिएको छ यसको विरोध हो। त्यसकारणले यस्तो खालको संरचना हामी भत्काउँछौँ र केपीओलीका गुन्डाहरू गद्दारहरू यहाँ चाहिँ होसियार छ। आज म यहीँबाट खबरदार गर्न चाहन्छु र एमसीसी पक्षधरहरू सांसदहरूलाई पनि
खबरदार छ यही ठाउँबाट, किन यो भूमि हाम्रो हो र यो देवभूमि हो। यहाँ कसैले चाहिँ युद्ध गर्ने र आकाङ्क्षा राखेको छ भने त्यो हुन सक्दैन र हामी विकास हामी आफै गर्छौँ। 100 अर्बको प्रोजेक्ट हामी आफै खडा गर्न सक्छौँ र सम्पूर्ण देश बाहिर बसेका गद्दारहरू र नेपालभित्र बसेका देशद्रोहीहरूलाई पनि खबरदारी गर्न चाहन्छु र यो भूमिमा हामी विदेशी चलखेल हुन दिने छैनौँ र केपी ओली र शेरबहादुर देउवाका गद्दारहरूलाई यहाँबाट खबरदारी गर्न चाहन्छु। एउटा कुरो नि, अब तपाईँले यो अभिनयलाई रोक्ने नदिने भनिरहँदाखेरि यो प्रसारण लाइन बनाउन दिएर यो प्रसारण लाइनलाई पछि हामीले क्याप्चर गरेर हामी आफैले उनीहरूलाई खेदाएर यो आफै आफ्नो देशमा यसलाई जोड्न चाहिँ मिल्दैन र? एकदमै मिल्छ। यसलाई अहिले चाहिँ बनाउन दिने, अहिले बनाउन दिँदाखेरि संरचना के हुन्छ भने उहाँहरूको उद्देश्य चाहिँ यसलाई इन्डिया पुर्याउने छ, तर हाम्रो उद्देश्य चाहिँ यो नेपालभरि फिजाउने उद्देश्य हो नि। त्यस कारणले केही संरचनाहरू चाहिँ त्यो हामीले भौगोलिक रूपमा नमिल्न सक्छ। त्यस कारण त्यो संरचनालाई हामीले भत्काएर अथवा अर्को प्रयोजनमा लाग्न पर्ने अवस्था चाहिँ आउन सक्छ। तर हामी आफै बनाउँछौँ। अमेरिकनहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू फर्किनुहोस्, तपाईँहरूको पैसा चाहिँदैन। तपाईँहरूको त्यो निग्रो कालाहरूलाई चाहिँ हजारौँ कालाहरू घरविहीन छन्, तिनीहरूलाई घर बनाइदिनुहोस् अमेरिकामा। ती कालाहरू खाना पाएको छैनन्, औषधि उपचार गर्न पाएको छैन, औषधिमा इन्सुरेन्स गर्न सकेका छैनन्, ती कालाहरूलाई चाहिँ तपाईँहरूले खाना दिनुहोस्। बिहारमा लगेर मोदीलाई भन्न चाहन्छु म, बिहारमा एमसिसीको यो पैसा लिनुहोस्, बिहारमा जनतालाई लगेर खुवाउनुहोस्। करोडौँ 3 करोड 3.5 करोड घरविहीन जनतालाई जुन खाना खुवाउनुहोस्। कलकत्ताका जुन बाटोमा बस्ने 3 लाख जनता छन्, त्यो कलकत्तामा बाटोमा बस्ने 3 लाख जनतालाई यो पैसा लगेर खाना दिनुहोस्। अनि हामीलाई चाहिँदैन, हामी नेपाली पुरा धनी छौँ, हामी 500 अर्ब पैसा पनि जम्मा पार्न सक्छौँ। यस्तो सानोतिनो प्रोजेक्ट केही पनि होइन। त्यस कारणले यो प्रोजेक्टको नाममा जुन किसिमले नेपालको संविधानभन्दा पनि माथि बस्ने गरेर शेरबहादुर देउवा र ओलीहरू चाहिँ र तिनका गुटहरू तिनीप्रति लाग्ने र समर्थन गर्ने गुटहरू चाहिँ हाम्रो लागि सबैभन्दा खतरा छन्। तिनीहरूलाई आज यहाँबाट यो जुन चागुनारायणको मन्दिरको पछाडि उत्तरतर्फको भाग छ, यो भागबाट हामी खबरदारी गर्न चाहन्छौँ। धारणा प्रस्तुत गर्दै हुनुहुन्थ्यो अर्थ विभाग, उद्योग वाणिज्य विभागका संयोजक, स्वतन्त्र राष्ट्रिय अभियान तथा उन्नत लोकतन्त्र पार्टीका केन्द्रीय सदस्य रामराजा आचार्य। म भीष्म प्रसाईलाई यस बारेमा म अलिकति केही कुरा सोध्न चाहन्छु। यो जुन अहिले संरचना तयार भइरहेको छ एमसिसीको विषयमा तपाईँको धारणा के छ? के गर्दा ठिक होला, के नगर्दा ठिक होला? यो एमसिसी नेपालको लागि हित छैन। अब यो केपी ओली शेरबहादुर देउवाले यसमा धेरै टेन्सन लिनु आवश्यक छैन। अब यो चीनलाई घेर्ने रणनीति छ, यो रणनीति पनि सफल हुँदैन, किनभने चीन अब शक्तिशाली भइसकेको छ। अब अमेरिकाले चीनलाई सक्ने होइन, अहिले एउटा उत्तर कोरियालाई त सक्दैन भने चीनलाई सक्ने कुरै आउँदैन। ऊ मङ्गल ग्रहमा कहाँ उसले आफ्ना भनौँ न त्यहाँको खोज तलास गर्नको लागि रकेट यहाँनिर पठाइरहेको छ। यस्तो परिस्थितिमा अब यहाँ नेपालमा बसेर चीनलाई घेरेर अलिकति विश्वलाई सबैतिर मान्छेहरूलाई चाहिँ चुस्ने नीति जुन छ अमेरिकाको, यो ठिक छैन। त्यस कारणले गर्दा उसले यहाँबाट फर्किँदा राम्रो हुन्छ र मोदीले पनि आफ्नो बिहारका ती भोकानाङ्गा मान्छेलाई कस्तो गरेर तिनीहरूलाई मलम लगाउँछ त्यो गर्नु राम्रो हुन्छ। नवीन सर, तपाईँको के छ यसमा? प्रष्ट धारणा गरिदिनुहोस् त। अब यो यत्रो जग्गा लिएको छ, यो पैसा चाहिँ यहाँका स्थानीय नागरिकहरूलाई रकम दिएर यिनीहरूलाई अहिले विस्थापन गरिएको छ, यो विस्थापित बनेका छन्। अब यो संरचना आखिर जग्गा त यहीँ छँदैछ, पैसा हाम्रै नेपाली नागरिकहरूले लगेका छन्। अब यसलाई कसरी यो संरचनालाई कुन प्रयोजन, कुन कामको के को प्रयोजनमा प्रयोग गर्न सक्दा राम्रो होला जस्तो लाग्छ? यसमा पहिलो कुरा, नेपालमा यत्रा उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने ठेकेदार कम्पनीहरू यत्रा हुँदाहुँदै दिल्ली बम्बईका इन्डियन कम्पनीहरूलाई ल्याएर यहाँ काम गर्न दिनु हुँदैन। यो एमसिसी अन्तर्गतका कुनै पनि संरचनाहरू यहाँ बन्नु निर्माण हुनु हुँदैन। नेपाली जनताले यसलाई पूर्ण रूपमा ध्वस्त गर्नेछन्। असल नेपाली नागरिकले यसलाई ध्वस्त गर्नेछन्। यी संरचना यहाँ बनाउन दिनु हुँदैन। यहाँ बागवानीहरू, ठुल्ठुला उद्योग धन्दाहरू, अन्य उद्योग धन्दाहरू भन्नाले ठुलो तपाईँको चाहिँ एउटा चाहिँ कृषि फर्म, नेपालकै सबैभन्दा ठुलो एउटा भन्नाले बाख्रा खसी सम्बन्धी अध्ययन अनुसन्धान गर्ने एउटा त्यो कृषि फर्म निर्माण हुनुपर्छ। यो रोक्नुपर्छ। यहाँ नेपाली कोही पनि नेपाली ठेकदारले यो काम पाउनुपर्छ। नेपालकै लागि प्रयोग हुने यी संरचना हुनुपर्छ। एमसिसी अन्तर्गतका यी घुमाएर अपव्याख्या गर्दै ल्याइएका संरचनाहरू पूर्ण रूपमा यहाँबाट हटाउनुपर्छ, निस्तेज गर्नुपर्छ। यसलाई हटाउँछन्। आगामी कार्यक्रम के छ तपाईँहरूको? हामी अब हामी यो भन्दाखेरि पहिला हामी भन्छौँ, सचेत गराउँछौँ र अब 501 जनाको एउटा प्रतिकार समिति यहाँ पनि गठन गर्नका लागि अहिले भर्खरै पनि छलफल सकिएको छ। त्यसले गर्दा यो 501 जनाको समिति गठन गरेर यहाँबाटै आन्दोलन हुन्छ। अब हाम्रो केही दिनमा
तपाईँलाई हामी निकट भविष्यमा यो मिति पनि हामी भन्नेछौँ र यहाँबाट हामी आन्दोलन गरेर यो आन्दोलनको सूचना चाहिँ देशैभरि संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी जानकारी गराउँछौँ र हामी यसलाई सशक्त रूपमा अगाडि बढाउँछौँ। पूर्वको उदयपुरको बेलटारदेखि लिएर त्यो बेलटारदेखि हुँदै हुँदै आएको यो सबै तपाईँहरू काम गर्न सक्नुहुन्छ त रोक्न? नेपाललाई चारैतिरबाट विदेशीहरूले घेर्ने रणनीति अन्तर्गत ल्याइएको छ यो एमसीसी। कालान्तरमा तपाईँको अरू देशलाई आक्रमण गर्ने यो भूमि हामी कसैलाई प्रयोग गर्न दिने छैनौँ। न हामी इन्डियाका पक्षधर न हामी चाइनाका पक्षधर। हामी हाम्रो भूमि रक्षा गर्नका लागि एमसीसीका पक्षधर जो कोहीलाई पनि भौतिक रूपमा आक्रमण गर्न निर्देशन दिन सक्छौँ। अब एमसीसी पक्षधरलाई जसले हिजो यो सम्झौता गरे यी पक्षधरलाई आक्रमण गर्नुपर्छ, यो आवश्यक छ। हुन्छ, धन्यवाद। यहाँ स्वागत नेपाल पनि आइपुग्नु भएको छ। स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्थलगत निरीक्षणको लागि यहाँ संरचना निर्माण भइरहेको छ। 4वटा भवन, यो दुईटा 2.5 तला 3 तलाको भवन र उताका 3वटा जम्मा 5वटा भवन सानो सहित गर्दाखेरि 5वटा भवन चाहिँ निर्माण हुन गइरहेको छ। यो भक्तपुरको चाँगो नारायण मन्दिरको यता उत्तरपट्टि पाउमा पर्दो रहेछ। लगभग 200 रोपनी भन्दा पनि बढी जग्गामा यसरी संरचना रात दिन इन्डियाको कम्पनी एलडिटी भन्ने कम्पनीबाट चाहिँ यो संरचना सुरु भइरहेको रहेछ। स्वतन्त्र अभियान नेपालका साथीहरू, स्वतन्त्र राष्ट्रिय अभियान नेपालका कार्यकर्ता साथीहरू, सदस्यहरू, पदाधिकारीहरू यो स्थलगत निरीक्षण गर्नको लागि यहाँ आउनुभएको छ र यसै सन्दर्भमा हामी अरू कुराहरू पनि जोड्दै जानेछौँ। धन्यवाद। यो खर्चको जिम्मेवारी कसले लिने? तत्कालीन प्रधानमन्त्री केपी ओलीले लिने कि अहिले ओलीको बहिर्गमनपछि सरकारको नेतृत्व गरिरहेका शेरबहादुर देउवाको कार्यकालमा पनि त्यो एमसिए नेपालको नामबाट खर्च भइरहेको हुनाले शेरबहादुर देउवाले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्ने गर्नुहुन्थ्यो, तर भ्रष्टाचारप्रति मेरो मौनता भने जस्तै भयो। उहाँको भ्रष्टाचारप्रति उहाँले मौनता देखाउनु भयो। व्हाइट बडी विमान खरिद काण्डमा उहाँ मौन बस्दिनु भयो। भ्रष्टाचारप्रति शून्य सहनशीलता कहाँ रह्यो? अरबौं लुट भएको छ त्यसमा, त्यसको छानबिन किन गरिएन? त्यसको छानबिन नहुनु नै लुट काण्डमा, त्यो विमान खरिद काण्डमा प्रधानमन्त्री केपी ओलीको स्पष्ट संलग्नता छ भन्ने कुराको प्रमाण हो। त्यसै गरी ओम्नी प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली निकै बदनाम हुनुभयो। तैपनि प्रधानमन्त्रीको हैसियतबाट उहाँले त्यसमा छानबिन गराउन सक्नुहुन्थ्यो, छानबिन गराउनु भएन। त्यो भ्रष्टाचारप्रतिको मौनता हो उहाँको। त्यसपछि यति प्रकरण, गोकर्ण रिसोर्टको नाममा जो लुट मच्चाइएको छ, राष्ट्रको सम्पत्ति एउटा व्यापारिक कम्पनीलाई बुझाइएको छ, त्यसमा कति लुट भयो? व्यापक रूपमा विरोध भयो। तर केपी ओली नेतृत्वको सरकारले मौनता देखायो। भ्रष्टाचारप्रतिको शून्य सहनशीलता मौनतामा परिणत हुनुको कारण के? एमसीसी को नाममा भइरहेको लुटप्रति केपी ओली सरकारको मौनता, त्यही हो भ्रष्टाचारप्रति शून्य सहनशीलता। ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यसै लेखेको होइन। नेपाल सर्वाधिक भ्रष्टाचारी मुलुकमा, एसियाली मुलुक मध्येमा सबैभन्दा भ्रष्ट मुलुक, सरकारी निकायबाट भ्रष्टाचार भएको मुलुक भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्नुको कारण प्रधानमन्त्री केपी ओलीलाई चासो भएन। केपी ओलीको बहिर्गमनपछि अहिलेका प्रधानमन्त्री, 5 जना प्रधानमन्त्रीको नेतृत्व पाएको यो सरकारले कमसेकम केपी ओली नेतृत्वको सरकारका कार्यकालमा भएका भ्रष्टाचार जन्य गतिविधिहरूको बारेमा छानबिन गर्न आयोग गठन किन गर्न सकिरहेको छैन? आयोग गठन गरेर
एमसिए नेपालको नाममा भइरहेको भ्रष्टाचार बारेमा छानबिन गर्न सक्नु पर्यो। त्यो अनावश्यक रूपमा जो लुट भइरहेको छ त्यो लुट बन्द गर्नको निम्ति अध्यादेश जारी गरेर भए पनि एमसिए नेपाललाई बन्द गर्नु पर्यो। प्रचण्ड र शेरबहादुर देउवाको नेतृत्वको तत्कालीन सरकारले गरेको सम्झौता हो एमसिसी सम्झौता। यो सम्झौता खारेज गर्ने जिम्मेवारी पनि तपाईहरू दुईजनाकै हो, अर्थात् प्रचण्ड र शेरबहादुर देउवाकै हो। केपी ओली भन्दा पनि बढी नैतिक दायित्व तपाईहरू दुईजनाको यो एमसिसी सम्झौतामा जान्छ। एमसिसी सम्झौता राष्ट्रघाती छ। एमसिसी सम्झौता युद्ध उन्मादी छ। एमसिसी सम्झौता अमेरिकी साम्राज्यवादको स्वार्थ जोडिएको छ। एमसिसी सम्झौता इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ। इन्डो पेसिफिक रणनीतिमा नेपाललाई जबरजस्ती घिसार्न अमेरिकाले खोजिरहेको छ। यो नेपालको पञ्चशीलको सिद्धान्तले दिँदैन, नेपालको असंलग्न परराष्ट्र नीतिले दिँदैन। त्यसकारण पनि प्रचण्ड र शेरबहादुर देउवाको तत्कालीन नेतृत्वले गरेको यो एमसिसी सम्झौता अध्यादेश मार्फत अहिले तपाईहरूले खारेज गर्न सक्नु पर्दछ। सरकारले सामान्य रूपमा निर्णय गरेर पनि खारेज गर्न सक्ने अवस्थामा छ। यो अहिले तपाईहरूले हिम्मत गरेर देशको हित सोचेर, जनताको भविष्य सोचेर, साम्राज्यवादी चक्रव्यूहमा हामी फस्न हुँदैन भन्ने सोचका साथ निर्णय लिएर अगाडि बढ्न सक्ने हो भने नेपालमा सबै राजनीतिक दलहरूको एकता यसमा अवश्यम्भावी छ, एकता हुनेछ। राजनीतिक दलहरू बीचमा एकता बन्न सकेन भने विदेशी शक्तिहरूले चलखेल गर्दछन् भन्ने कुरा यसबाट स्पष्ट भइरहेको छ। अहिले राजनीतिक दलहरू विभाजित अवस्थामा छन्। सरकारले दल सम्बन्धी अध्यादेश ल्याएर एउटा आतंकको वातावरण सृजना गरेको छ। अध्यादेश देशको हितमा आउनु पर्दछ। अध्यादेश दलहरूको हितमा आउनु पर्दछ। अध्यादेश बहुसंख्यक नेपाली जनताको हितमा आउनु पर्दछ। अध्यादेश रोजगारी नपाएर विदेशमा पुगेका 80 लाख युवाहरूलाई स्वदेश फर्काउने योजनाका साथ आउनु पर्दछ। अध्यादेश भूमि सुधार कार्यक्रम लागू गर्नको निम्ति आउनु पर्दछ। अध्यादेश विद्यार्थीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था मिलाउनको निम्ति आउनु पर्दछ। अध्यादेश स्वास्थ्य क्षेत्रमा भएको लुटको अन्त्य गर्न, स्वास्थ्य क्षेत्रलाई सरकारीकरण गर्ने योजनाका साथ आउनुपर्छ। अध्यादेश वित्तीय संस्थाबाट लुटिएका जनताहरूलाई, लुटेराहरूबाट अन्त्य गर्न अध्यादेश ल्याइनु पर्दछ। देशको समृद्धि त्यसरी हुन्छ। अध्यादेश गन्तव्य समाजवादको योजनाका साथ सरकारले ल्याउनु पर्दछ। त्यसको निम्ति सर्वप्रथम एमसिसी सम्झौता खारेज गर, गन्तव्य समाजवादको यात्रा तय गर, समृद्ध नेपाल निर्माणको अभियानमा राजनीतिक दलका नेताहरू अगाडि बढ। यसको निम्ति राजनीतिक दलका नेताहरू बीचमा समझदारी कायम गर। विदेशी हस्तक्षेपका विरुद्ध नेपाली जनतालाई अग्रसर बनाऊ। दलहरूले आह्वान गर्ने हो भनेदेखि विदेशी हस्तक्षेपका विरुद्ध नेपाली जनता सडकमा उत्रिन तयार हुनेछन्। दलहरूले यदि लम्पसार परेर विदेशीहरूको युद्ध नीतिलाई नेपालभित्र भित्र्याए भने दलका नेताहरू जनताका हातबाट काटिनुपर्नेछ। जनताका हातबाट मोसो घस्नुपर्नेछ। जनताले गाउँमा पस्न दिने छैनन्, जनताले सहरमा बस्न दिने छैनन्, जनताले देशबाट लखेट्नेछन्। अफगानिस्तानका राष्ट्रपति घानीको अवस्था के भयो त्यही अवस्था नेपालका राजनीतिक दलका नेताहरूले भोग्नुपर्नेछ। नेपालका सांसदहरूले त्यही दुर्गति भोग्नुपर्नेछ। त्यो दुर्गतिबाट यदि बच्नु छ भने अमेरिकाको युद्ध उन्मादी नीतिलाई रोक्नुस्, एमसिसी सम्झौता
खारेज गर्नुहोस्। आजलाई यति मात्र। धन्यवाद।